हो जनकीरी दो जुनकिरी दोहरीघर हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दमा म जुनकिरी नानीको हार्दिक नमस्कार। दर्शकवृन्द, हुन त यो चरम आधुनिक युग हो। यो आधुनिक युगमा मानिसहरूलाई आधुनिकताको हावाले छुनु स्वाभाविक नै पनि हो। आधुनिक फेसन लाउनुका साथै बोलीचालीदेखि हरेक व्यवहारमा आधुनिकता नै पाइन्छ। नित्य आधुनिक, बाजागाजा आधुनिक, गीत सङ्गीत आधुनिक अहिलेको पिँढीले अवलम्बन गरेको कुरा हो यो। तर सुखदको कुरा के छ भने, जति आधुनिकताले छपक्के छोपे पनि हामी नेपालीलाई भने प्यारो र मिठो लाग्छ हाम्रै आफ्नैपन। हाम्रो आफ्नै जीवनशैली, आफ्नै लोकगीत, लोकदोहोरी होइन र? आज भने हाम्रो जुनकिरीका आँगनमा तिनजना प्रतिभाहरू उपस्थित भइसकेका छन्। अब म परिचयतर्फ लाग्दछु। आफ्नो कला संस्कृतिमा गर्छन् उनी गर्व, आफ्नो कला संस्कृतिमा गर्छन् उनी गर्व, लोकगीतमा ऱ्याप पिसाउँछन्, निकाल्छन् उचित सन्दर्भ। जिनकिरीका आँगनमा आउनुभएको छ प्यारो भाइ विराज गन्धर्व। म अब गाइहाल्छु ल, पहिला मेरै नाम आइहाल्यो। म अब ऱ्यापबाट सुरु गर्छु दिदी है। हुन्छ हुन्छ। लौरेली मसँग मसको बसिदे चसको बसिदे छौले आहो जस्तो गाना र सुन्ता लवटामा ठोकेर मुई खान देउना तिमीलाई भेटन भनेर आइपुग्यो पल्टन बातामा गाउँमा उतैको चले लगाएर मेरी काकेमा बसन आउन अलि यता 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 आउन तिम्रो यता आउन यता यता जय जय बातुलो कम्मर मिलेको बढी एक चोप सारा तटीमा पनि मोटरमा चढी गाउँछु। घुम्न जाम्ला
पति सीमा लोके दिदी भन्दा बहिनी रामी लिपस्टिक पाउडरले हो कि विराज भाइ अत्यन्तै रमाइलो माहौल गराइदिनु भयो आज माथि माथि चढ्छु भन्छन् गीतकै बनाई लिस्नु माथि माथि चढ्छु भन्छन् गीतकै बनाई लिस्नु छाक टार्नु परे पनि खाई साग सिस्नु जिन्किरीको आँगनमा आउनुभएको छ हाम्रो नव प्रतिभा दाजु विष्णु विष्णु कुमार दाजुलाई धेरै धेरै स्वागत छ विष्णु दाजुलाई साथ दिँदै हुनुहुन्छ गोविन्द अनेक विराज गन्धर्व र जनक गन्धर्व थाहा छ उनलाई गीत जन्मिँदैन मुटुमै नछामी थाहा छ उनलाई गीत जन्मिँदैन मुटुमै नछामी बुद्धम सङ्गम धम्मम सँगै सङ्गीतम शरणम गच्छामि जिन्किरीको आँगनमा आएकी छिन् एउटी नव प्रतिभा गायिका दिव्या आछामी दिव्या आछामी दिदीलाई साथ दिँदै हुनुहुन्छ रमिला विश्वकर्मा र प्रकृति विश्वकर्मा र आज उपस्थित सम्पूर्ण अतिथिहरूलाई पनि म एकमुष्टि स्वागत गर्दछु अब भने पालो भएको छ वारको दोरीको ल सुरु गरौँ कालो चोली लाइरै छेउ घले कि कति राम्री जुन जस्तै भले कि भेट कहाँ हुन्छ र मौका नजुरी लाइरहेछ
दादी गजुरी भेट कहाँ हुन्छ र
जाना जुरी नखाउना आति पढाइमा हुन्छ र बिराती नादिङ्गा जुरी भेट कहाँ हुन्छ र मौका नजुरी खाले खोजे कि हौ तिमीले कति कक्षा पढे कि छौ तिमीले धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी खोजे कि हौ तिमीले कति कक्षा पढे कि छौ तिमीले धादिङ जुरी पनि बाह्र पास गरेछु छु अब माया बस्ने आस गरेछु धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी बाह्र पास गरेछु अब माया बस्ने आस गरेछु धादिङ जुरी कति ठाठो रहेछ भाइ जिरे त मरे
ए सानु तिम्रो त्यो सिउँदो भर्नालाई तयार छु म परे नि मर्नालाई दाजी काजु मिठो दोहोरी गाइदिनु भयो विष्णु दाजु र दिव्या दिदी, अत्यन्तै रमाइलो लाग्यो हामीलाई पनि र विराज भाइलाई पनि धेरै धेरै धन्यवाद होइन, अत्यन्तै राम्रो गाइदिनु भयो र दिव्या दिदी हजुरलाई यो जुनकिरीको आँगनमा पहिलोचोटि दोहोरी गाउँदाखेरि कस्तो अनुभव भइरहेको छ? धेरै धेरै धन्यवाद जुनकिरी बहिनीलाई। आज म यो जुनकिरी लाइभ दोहोरीमा आउँदा चाहिँ एकदम धेरै रमाइलो लागिरहेको छ। मेरो पहिलो लाइभ दोहोरी हो, हामीसँग रमाइलो गरिदिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी जो जसले मेरो लाइभ हेरेर रमाइलो लिइरहनु भएको छ, लाइक कमेन्ट एन्ड सब्सक्राइब जस्तोको जस्तै गरिदिनु होला भन्न चाहन्छु। यदि राम्रो छ भने पनि राम्रो भनिदिनु होला, केही शब्दहरूमा खोट देख्नुभएको छ भने पनि कमेन्ट जस्ताको जस्तै कमेन्ट गरिदिनु होला, मैले सुधार्ने मौका पाउनेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिव्या दिदी र विष्णु दाजु, हजुर पनि केही भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद जुनकिरी नानी, अनि यो जुनकिरी रोधीघरलाई पनि धेरै धेरै धन्यवाद। आज मेरो यो जीवनकै पहिलो दोहोरी अथवा मेरो साङ्गीतिक यात्राकै पहिलो खुड्किला हो। यो अवसर दिनुहुने आदरणीय बिबी अनुरागी दाईलाई धेरै धेरै सम्मान छ, उहाँप्रति एकदमै आभारी छु। रमाइलो भयो, अलिकति पहिलो भएर अलिकति नर्भस पनि कतै केही भयो होला। आगामी दिनहरूमा अझ राम्रो गर्दै जानेछौँ। दिव्याजी र मैले गाएको यो दोहोरी यहाँहरूलाई पनि कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला, धन्यवाद। धेरै धेरै धन्यवाद विष्णु दाजु र विराज भाइ, केही भन्न चाहनुहुन्छ? ल ल ठिकै छ, फेरि पनि धेरै धेरै धन्यवाद सबैजनालाई। र दर्शक श्रोताहरू, हजुरलाई आजको दोहोरी कस्तो लाग्छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला र यस्तै यस्तै रमाइलो दोहोरीहरू हेर्नका लागि हाम्रो जुनकिरी लाइभ स्टुडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त नमस्ते।